फुटबल टिमका खेलाडी तथा प्रशिक्षकहरूलाई पुरस्कार तथा प्रधानमन्त्रीलाई आशीर्वाद गर्न निवेदन गर्छु। अखिल नेपाल फुटबल संघ एन्फाबाट सहभागी पदाधिकारी तथा अन्य
मैत्रीपूर्ण खेल तथा अन्तर्राष्ट्रिय बन्दर प्रशिक्षक को व्यवस्थामा राज्य तर्फबाट पनि सहयोग गरिदिनु हुने अनुरोध गर्दछु। अनि त फुटबल खेल र खेलाडी खेलाडीहरूलाई यस प्रकारको सम्मान गरेको मा नेपाल सरकार लगायत सम्बन्धित सबै निकायलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय फुटबल, जय नेपाल। मलाई लाग्छ यसले
खेल क्षेत्रको विकासमा सरकारले गरेको सम्माननीय प्रधानमन्त्रीले चालेको यो कदमले खेल क्षेत्रको विकासमा एउटा ठूलो अभूतपूर्व सहयोग गरेको छ योगदान गरेको छ भन्ने मलाई लागेको छ र आज सम्माननीय प्रधानमन्त्रीज्यू यो विशेष समारोहमा सहभागी भएर खेलाडीहरूलाई पुरस्कार र सम्मान वितरण गर्नुभएको छ यसले हामी सबैको खेल क्षेत्रको नेपालको खेल क्षेत्रको आगामी सुन्दर भविष्य समेतलाई चित्रित गरेको छ र तपाईहरुले केही अपेक्षाहरू सम्माननीय प्रधानमन्त्रीजीसँग अगाडि राख्नु भएको छ नेपालमा एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सम्पन्न गर्न सक्ने खेलकुद स्टेडियमको आवश्यकता छ यो सम्माननीय प्रधानमन्त्रीको नजरमा पनि छ मलाई लाग्छ यसलाई आगामी बजेटमा यसलाई राम्रोसँग सम्बोधन गर्ने कुरामा हाम्रो सरकारको ध्यान जानै पर्छ त्यस्तै गरेर सम्मान तथा पुरस्कार वितरणको सन्दर्भमा हामीले अलिकति पटकीय निर्णय गर्ने गरेका छौँ यसको सन्दर्भमा अस्ति त्यसै बेला तपाईँहरूलाई नै पुरस्कार वितरण गर्ने मन्त्री परिषदको बैठकले नै एउटा निर्णय गरेको छ कार्यविधि तयार गरेर आगामी दिनमा यसलाई एउटा सुनिश्चित गर्ने आधार तयार गर्नुपर्छ भन्ने निर्देशन छ र त्यो कार्यविधि हामी तयारीको चरणमा युवा तथा खेलकुद मन्त्रालय छ र त्यसलाई मन्त्री परिषदले पास गर्ने बित्तिकै आगामी दिनमा खेलाडीहरू राम्रो प्रतिनिधित्व गर्ने बित्तिकै उहाँहरूको पुरस्कारको सुनिश्चितता अग्रिम नै भइसकेका हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु र त्यस्तै गरेर खास गरी हामीले यो शहीद स्मारक पथ त्यसलाई व्यवस्थित र सुदृढ गर्नुपर्ने छ यसको लागि सानो रकम छ म सम्माननीय प्रधानमन्त्रीसँग हामी बसेर छलफल गर्नेछौँ र यसलाई किनकि खेल आए फुटबलमा एउटा राम्रो सिन देखिराखेका छ आगामी दिनमा हामीले राम्रो उत्कृष्टता हासिल गर्न सक्ने अवसर हाम्रो अगाडि पैदा भएको छ यो कुराले मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीले यस विषयमा गम्भीरतापूर्वक ध्यान प्रधानमन्त्रीको पुग्नेछ र हामीले उपयुक्त कदम अगाडि चाल्ने नै छौँ यो कुरा पनि म तपाईँलाई राख्न चाहन्छु र आज म तपाईँहरूसँग आज राष्ट्रले तपाईँहरूलाई सम्मान गरेको छ पुरस्कृत गरेको छ राष्ट्रले सम्मान र पुरस्कृत गर्ने बेलामा त्यो सम्मान र पुरस्कारसँग एउटा जिम्मेदारी पनि तपाईँहरूको कानमा खुब आएको छ किनकि राष्ट्रका अपेक्षाहरू जनताका अपेक्षाहरू पनि तपाईँहरूसँग छन् किनकि तपाईँहरू आगामी दिनमा थप सफलता हासिल गर्नुहोस् राष्ट्रको गौरव र शानलाई अझ उचाइमा बढाउनुहोस् भन्ने आम नेपालीका अपेक्षाहरू छन् सरकारको अपेक्षा छ राष्ट्रको अपेक्षा छ त्यो अपेक्षामा तपाईँहरू अझ बढी दक्षचित्त भएर लाग्नुहुनेछ तपाईँहरूको मनोबललाई उच्च राख्न सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा सरकार कटिबद्ध भएर अगाडि बढ्नेछ म यो कुरा पनि सम्माननीय प्रधानमन्त्रीले अगाडि आफ्नो सम्बोधनको सन्दर्भमा राखिसक्नु भएको छ र तपाईँहरूलाई मनोबल उच्च राख्ने खेल प्रशस्त खेल पूर्वाधारको निर्माण गर्ने र हाम्रो एउटा ऐतिहासिक विरासतलाई कायम गर्ने उचाइमा राख्ने सन्दर्भमा हाम्रो कुराका पुरा ध्यान केन्द्रित हुनेछ यसै सन्दर्भमा तपाईँहरूको आगामी सफलता समेतको शुभकामना र आज पुरस्कृत हुनुभएकोमा बधाई दिँदै सम्माननीय प्रधानमन्त्रीप्रति विशेष आभार र कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रम नै समापन भएको घोषणा गर्छु धन्यवाद